नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता गठबन्धनभित्र फेरि खटपट देखिएको छ। एकीकृत समाजवादीले आफ्ना पुराना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेपछि एकीकृत समाजवादी विघटनतर्फ उन्मुक्त हुँदैन भन्ने प्रश्न चिन्ह उठान भएको छ। किन भन्दाखेरि सत्तामा रहेका एकीकृतका सांसदहरू सत्ता बाहिर नआउने अडानमा छन् भने सचिवालय बैठकले नयाँ अनुहारलाई पठाउने निर्णय गर्यो र उनीहरूले शपथ खान पाउनुपर्छ भनेर दाबी प्रस्तुत गरेका छन्। त्यसकारण अब एकीकृत समाजवादीको राजनीतिक भविष्य के हुन्छ, कति कमजोर जगमा उभिएको रहेछ, अहिलेको टिक्का टिप्पणी र विश्लेषण यही भइरहेको छ। यही बीचमा एकीकृत समाजवादीकै वरिष्ठ नेता झलनाथ खनाल एमालेको सदस्य भएर प्रवेश गर्ने चर्चा निकै चर्चियो। त्यो चर्चा के हो त, यसको वास्तविकता के हो, यो पनि आजको छलफलमा मैले समेट्ने प्रयास गर्नेछु। त्यो सँगसँगै वाम गठबन्धनको सान्दर्भिकता फेरि उठ्यो। यसको आवश्यकता, औचित्य र सम्भावना के छ, अहिले यो विश्लेषणको पाटोमा रहेको छ। यो पनि आजको छलफलको विषय बन्नेछ। सँगसँगै समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका एकजना प्रभावशाली नेता पूर्व मन्त्री सोम पाण्डे। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। तपाईँलाई चाहिँ आरामै छ, पार्टीलाई चाहिँ आराम देखिएन। अब प्रसङ्ग उही तपाईले पुराना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गर्नुभयो, नयाँलाई पठाउने पनि निर्णय गर्नुभयो, तर पार्टीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल भन्दा पावरफुल र शक्तिशाली ती पुराना मन्त्री देखिए जो प्रेम आले, विरोध खतिवटा, रामकुमारी झाँक्री, किसान श्रेष्ठ। अहिलेको चर्चा, विश्लेषण र टिका टिप्पणी ठ्याक्कै यही छ। कुरो यही हो। छलफलबाट सुरु गरौँ। अब यहाँले जसरी प्रश्न गर्नुभएको छ नि, एउटा आशंका र मान्छेमा भ्रम छर्ने गरी प्रश्न आयो, त त्यो वास्तविकता होइन। न पार्टी विघटनको अथवा चाहिँ कमजोर बनेको छ, न मन्त्रीहरू 4 जना मन्त्रीको कारणले यो पार्टीमा ठुलो विग्रह हुन्छ, न ती 4 जना मन्त्रीहरू पार्टी छोडेर जानुहुन्छ। उहाँहरू पार्टी छोडेर पनि जानुहुन्न, उहाँहरूले विद्रोह पनि गर्नुहुन्न, र उहाँको कारणले पार्टी विघटनको अवस्थामा कोल्याप्स हुन्छ कि भन्ने जुन खालको चाहिँ चर्चा गराउनु, त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ हुँदैन। एउटा म रियालिटी बताउँछु अहिले यहाँको चाहिँ मिडिया मार्फत। यो 4 जना मन्त्री पठाउँदाका बखत हामी पनि त्यो ठाउँमा छलफलकै समयमा थियौँ। त्यो थियो 2078 सालको आश्विन 20 गते रात साँझको 4:30 बजे। त्यति बेला छलफल हुँदाखेरि चाहिँ धेरै साथीहरू इच्छुक हुनुहुन्थ्यो। म पनि इच्छुक मध्येको एउटा हो। तपाईँ पनि मन्त्री हुने प्रतिस्पर्धी मध्ये एक व्यक्ति हो। तर के हो, मैले के भने भन्दाखेरि चाहिँ म पनि इच्छुक हो, तर अहिलेको हकमा हामीले एउटा खालको चाहिँ मापदण्ड बनाऊँ र हामी फलानालाई पठायो भने ठिक हुन्छ, अथवा चाहिँ हामी इच्छुक सबै छौँ, तर यति 4 जना सिट धेरै छैन। जब माधव कुमार नेपालले 4वटा फुल मन्त्री, एउटा राज्य मन्त्री मात्रै हामीले चाहिँ समावेश गर्न पायौँ भनिसकेपछि त्यस विषयमा गहन छलफल भयो। छलफल भइसक्यो। उहाँहरूलाई पठाउनको निम्ति धेरै परामर्श पनि भयो र उहाँहरू जान निधो पनि भयो। त एउटा कुरा म यहाँ स्मरण गराउन चाहन्छु र चाहिँ सबै मिडिया मार्फत सबैले जानकारी के गराउन चाहन्छु। प्रश्न पार्नुहोस् है। प्रश्न पार्दैछु, तपाईँ त्यति बेला चाहिँ के छ भने सल्लाह गरेर त्यसपछिदेखि आलो पालो गरौँ। आखिर चुनावी सरकार हो यो। चुनावमा त हामी एक खालले लाग्नै पर्छ। 1 वर्षपछि त निश्चित रूपमा चुनाव हुन्छ। त्यस कारण चाहिँ त्यसको निम्ति त्यस भए 6 महिनाको पालो हुँदाखेरि चाहिँ अहिलेको मन्त्रीमण्डलका साथीहरू सहमत हुनुभयो। 6 महिनामा फर्कनको निम्ति उहाँ तयार भएर अनि मन्त्रीमण्डलमा समावेश हुनुभएको हो। यो आन्तरिक सहमति हो। यो लिखित होइन। लिखित अब तपाईँले चाहिँ सबै कुरा लिखित हुँदैन। विश्वासमा यो संसार विश्वासमा अडेको छ। या मान्छे चाहिँ दुईटा कारणले चाहिँ उभिएको छ। एउटा धरतीमा उभिएको छ मान्छे, अर्को विश्वासमा उभिएको छ। ए तपाईँले चाहिँ विश्वासै गर्नु भएन भनेदेखि सकियो नि त।
सबै कुरा लिखित हुन्छ भन्ने कुरा होइन। लिखितै भएका पनि कतिपय सहमति तोडिएका पनि छन्, तर यस्ता कुराहरू लिखित हुन जरुरी छैन। त्यसकारण चाहिँ अहिले तपाईँहरूले भने जस्तो खालको हाम्रो 4 जना मन्त्रीमण्डलमा समावेश हुनुभएका साथीहरूको कारण उहाँहरूले चाहिँ पार्टी यो चाहिँ एकदम धाराशायी हुने अथवा चाहिँ उहाँले पार्टी छोड्ने पक्ष हुनु न। तपाईँले सुनिसक्नु होला प्रेम आलेले कस्तो कुरा गर्नुभएको छ। हामी 6 महिनाका निम्ति चाहिँ कबुल गरेर यस खालको सहमतिका साथ आएका हौँ, म अब चाहिँ यसमा समर्थन गर्छु र म अब पार्टी निर्माणमा लाग्छु, मैले माधव नेपाललाई छोड्दिनँ, म नेकपा एकीकृत समाजवादी छोड्ने कुरै छैन, म पार्टी काममा लाग्छु भनेर भन्नुभएको छ। तर छैन पुग्नु। त्यसमा के हो भनेदेखि एउटा तर्क उहाँहरूले के ल्याउनु भएको थियो भने किसान श्रेष्ठ अथवा चाहिँ कृष्ण कुमार श्रेष्ठ र चाहिँ हाम्रो रामकुमारी झाँक्री विरोध खतिवडाको यो बजेटको जवाफ दिने बेलासम्म रहे राम्रो हुन्थ्यो भन्ने एउटा तर्क चाहिँ आएको हो। त्यो तर्क चाहिँ बालुवाटारले पनि त्यसमा चाहिँ केही थोरै छलफल गरेकै हो। हाम्रो पार्टीभित्र पनि त्यो खालको कुरा नचलेको होइन, चलेकै हो। तर के छ भन्दाखेरि चाहिँ जवाब दिनको निम्ति हाम्रो चाहिँ कुनै पनि मन्त्रीहरू असक्षम छैनन्, दिन सक्छन्। त्यसकारण चाहिँ अध्ययन त गरेकै छन्। पार्टीको अब कहिलेसम्म चाहिँ बजेट ल्याउने बेलासम्म सिलिङ तोकेर बजेट ल्याउने बेलासम्म मन्त्रीको विशेष दायित्व हुन्छ, छलफल हुन्छ, कतिपय मागहरू कलेक्सन भएका हुन्छन्। त्यो थियो जेठ 15 भन्दा पहिलाको बजेटको तयारीमा। बजेटको तयारी सकिसकेपछि अब चाहिँ जेठ 15 गते बजेट आइसकेको छ। अब जवाफ दिनको निम्ति त कतिपय कुरा सैद्धान्तिक कुरा हुन्छन्, सैद्धान्तिक जवाफ दिने हो। त्यसकारण त्यो पनि अप्ठ्यारो नपर्ला भन्ने कुरोमा पनि छलफल चलेको छ। त्यसकारण चाहिँ यो कारणले हाम्रो पार्टीभित्र नेकपा एकीकृत समाजवादीभित्र कुनै खालको हलचल, कुनै खालका चाहिँ एकदम ठुलो चाहिँ दुर्घटनाका सम्भावना, पार्टी नै विघटन हुन्छ कि भन्ने जस्तो कुरा गर्नुभयो, त्यो विघटनको एकै पनि छैन। तर तपाईँले प्रेम आलेको विचार प्रस्तुत गर्नुभयो, तर तिनै प्रेम आले यो 2 दिनमा पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पनि पुगेका छन्, तथ्यले पुष्टि भइसकेको छ। र प्रधानमन्त्री निवास बालुवाटार पनि पुगेका छन्, तथ्यले पुष्टि भइसकेको छ। माधव नेपालको घरमा पनि पुग्नु भएको छ, त्यो कुरो मैले जानकारी पाएको छु। माधव नेपालको घरमा कतिखेर पुग्नुभयो? जब उहाँलाई निकाल्ने भनेर सार्वजनिक भयो। उहाँले मैले प्रश्न गरेको छु प्रेम आलेलाई पनि, किसान श्रेष्ठ तनहुबाट आउँदै हुनुहुन्थ्यो, तपाईँको मन्त्री पद छ कि छैन भन्दाखेरि मलाई जानकारी छैन भनेर उहाँले मलाई जवाफ दिनुभएको छ। भनेपछि यति चर्चा भएको छ कि गर्नुपर्ने जरुरी छैन। यो के हो भन्दाखेरि चाहिँ अब कमजोरीहरू आफ्नो ठाउँमा केही भए होलान्, आफ्नो कुरा छ। तर के छ भने अहिलेको मन्त्रीमण्डलले जे खालको सल्लाह सहमति गरेको थियो र यो एउटा चाहिँ मैले चाहिँ अब भन्नै पर्छ है। अब यो भन्नुस् है तपाईँ स्पष्ट बताउनु जी। अब के छ भन्दाखेरि चाहिँ निर्णय पार्टीले गर्ने हो, निर्णय पार्टीले गर्ने हो, सचिवालयले पार्टीले गर्ने हो है। तर त्यो के भन्दाखेरि हामी पार्टी कार्यकर्ताहरूले पार्टीको निर्णय लागू गर्दैनौँ भनेदेखि हामी पार्टीका असल कार्यकर्ता अथवा चाहिँ हामी पार्टी अनुशासनभित्र छौँ कि छैनौँ, त्यो प्रश्न उठेको छ अहिले ठ्याक्कै। त्यो यही प्रश्न उठेको छ। त्यसकारण चाहिँ अब यो जुन खालको परिस्थिति छ, यो परिस्थितिमा एक खालको मन्त्रीमण्डल गठन गर्दाखेरि पार्टीकै निर्णय र पार्टीले गरेको छलफलबाट टुङ्गो लगाएको हो। हामी गठबन्धन रहरले गरेका पनि होइनौँ, कुनै लहरले गरेका पनि होइनौँ, यो बाध्यता हो गठबन्धन। हामीले 2077 सालको पुस 5 गते जब संसद विघटन भयो त्यसपछि हामी असहमत भएकै हो। संवैधानिक व्यवस्थामा चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। घटनाक्रमले के ल्यायो सुन्नुहोस्, एक भन्दैछु म, थोरै भन्दैछु। घटनाक्रमले के ल्याइ पुर्यायो? यो गठबन्धन ल्याइ पुर्यायो। त्यसकारण चाहिँ गठबन्धनको सरकार बन्यो। 78 सालको असाढ 29 गते बन्यो है। त्यसपछि 78 सालको असोज 22 गते यसले पूर्णता पायो। आज 8 महिना 2 दिन भयो यो सरकारको पूर्णता पाएको। र हाम्रो दायाँ बायाँ नगर्ने नेता, मलाई एकदमै तपाईँलाई पुरानोदेखि म चिन्छु। अब मलाई यति भनिदिनुहोस् कि तपाईँले पर्यटन मन्त्री सिफारिस भएका जीवनराम श्रेष्ठ, श्रम मन्त्री शेरबहादुर कुँवर, मेटमणि चौधरी शहरी विकास मन्त्री अनि स्वास्थ्य राज्य मन्त्री हिरा केसी,
उहाँहरूले दौरा सुरुवाल सिलाएर बसिरहनु भएको छ चिटिक्क परेर। अब उहाँहरूले शपथ खाने कहिले? जवाफ यति चाहिएको मलाई। ए होइन, अब दौरा सुरुवाल चाहिँ सांसदहरूले चाहिँ अहिले सिलाउनु पर्दैन, सुरुमै सिलाएका हुन्छन्। अनि त्यो 4 जोर पुरानो भयो। अब मन्त्री भइसकेपछि कोही त पहिलो पटक मन्त्री हुँदै हुनुहुन्छ, त्यसलाई नयाँ पनि उहाँले सिलाएको भनेर जानकारी उहाँहरूले दिएको है। फेरि यसमध्येमा लगभग सबैजना नयाँ हो। मेघमणि कुरा गर्नुहोस् कि अथवा चाहिँ जीवनराम श्रेष्ठ कुरा गर्नुहोस् कि अथवा हिरा केसीकै कुरा गर्नुभयो भने पनि अब जति हुनुहुन्छ नि, अब बल शेरबहादुर कुँवरकै कुरा गर्न। तर एउटा कुरा के हो भने सुनिलजी, अब यसमा हामी धेरै छलफल गर्नु होइन। मलाई जवाफ आएन। अब एउटा जवाब के हो भन्दाखेरि तपाईँलाई चाहिँ यो पार्टीको निर्णय कति गाह्रो भयो सामाजिक रूपमा फेस गर्न। सुन्नुहोस् न, ढिलो चाँडो हुनसक्छ, तर यो पार्टीको निर्णय बदर हुँदैन। एक नम्बर तपाईँलाई चाहिँ यो कुरो स्पष्ट कुरो। तर शपथ कति गते? शपथको विषयमा चाहिँ हिजोकै कुरा थियो र एउटा अलिकति के पनि प्रश्न पार्दिउँ भन्दाखेरि यो अहिलेको मन्त्रीमण्डलमा रहेका नेकपा एकीकृत समाजवादी तर्फबाट गएका मन्त्रीहरूलाई फिर्ता बोलाउने कुराको निम्ति आजभन्दा 4 दिन पहिला शेरबहादुर देउवासँग माधव कुमार नेपालले परामर्श गरेर यसबारेमा छलफल गरेपछि मात्रै पार्टीले निर्णय लिएको हो। त्यसकारण चाहिँ यो पनि प्रश्न हुन जरुरी छ। अब चाहिँ बिचमा के भइदियो, अलिकति यो बजेटको कारणले गर्दाखेरि कतै चाहिँ खर्चपच हुने हो कि भन्ने कतिपयलाई आशंका लागेको छ। त्यो खर्चपच पनि हुँदैन, बजेट यत्तिकै सर्लक्क पास हुन्छ। त्यसको सँगसँगै अब उहाँहरूको शपथ ग्रहणको विषयमा केही दिन ढिलो चाँडो होला, तर शपथ ग्रहण हुन्छ। तपाईँले भन्दा जस्तो चाहिँ दौरा सुरुवाल टाँगेर राखे हुन्छ, दौरा सुरुवाल लाउनु पाउनुहुन्छ। कति गते? गते त मैले आज भन्दिनँ है। एकैछिन अगाडि मेघमणि चौधरीले अर्को एउटा सञ्चार माध्यममा 26 गते साँझ 4 बजे मैले नयाँ दौरा सुरुवाल लगाएर सिंहदरबार मन्त्री भएर छिर्छु भन्नुभएको छ। अब 26 गते सोमबार पर्छ के बार पर्छ? सोमबार हो भनेदेखि सम्भावना छ। मैले सुनेको, मैले पाएको जानकारीमा सोमबारसम्म शपथ ग्रहण हुन्छ भन्ने कुरा पनि मैले सुनेको छु है। भनेपछि अहिले यो टेलिभिजनको यो कार्यक्रम हेरेर प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका दौरा सुरुवाल सिलाएर बस्नुभएका नेताहरूलाई तपाईँ त माधव कुमार नेपालको नाता पनि पर्ने अनि त्यो सँगसँगै एउटा प्रभावशाली नेता पनि हो। तपाईँले बोलेको आधिकारिक हो। आधिकारिक भन्नाले चाहिँ मैले एकदम यो म गएर वार्ता गरेर छलफल गरेर आएको विषय होइन। तर मैले चाहिँ आफूलाई लागेको कुरा के हो भने पार्टीको निर्णय हुँदैन। तपाईलाई थाहा छ पार्टीको निर्णय सूचना चाहिँ धेरै थाहा हुन्छ। मलाई विषय त थाहा हुन्छ है, तर चाहिँ के हो भने मैले अब चाहिँ अहिलेको हकमा मैले भनिसकेँ नि, निर्णय बदर हुँदैन। ढिलो चाँडो चाहिँ शपथ ग्रहण हुन्छ के हो, यति कुरा हो। प्रेम आले जति दौडे पनि, किसान श्रेष्ठ बालुवाटार पुगे पनि, यस्तो छ रामकुमारी झाले सामाजिक सञ्जालमा जे लेखे पनि केही हुनेवाला छैन। पार्टीको निर्णयबाट माधव कुमार नेपाल जस्तो दृढ व्यक्ति तलमाथि गर्ने सम्भावना छैन। यस्तो यो माधव कुमार नेपाल मात्रै कुरा होइन, यो चाहिँ सिङ्गो पार्टीको निर्णयको कुरा हो। त्यसकारण चाहिँ यसमा तलमाथि होला जस्तो लाग्दैन, हुँदैन। तर अर्को प्रश्न छ है मसँग। प्रेम आलेले केही मान्छेहरूलाई भन्नुभएको छ कि अरूले पनि मसँग 8 जना सांसद छन्, सर्लक्कै म जान्छु बालकोट केपी शर्मा ओलीसँग शपथ खान्छु, निर्वाचन जित्छौँ, हामी फेरि मन्त्री हुन्छौँ, माधव कुमार नेपाललाई देखाइदिन्छौँ भनेका छन्। कहिले प्रेम आले लगायतको यो मन्त्री अहिले 4 जना बाहिरिने खालका मन्त्रीहरू। प्रेम आलेले यो कुरो भन्नुभएकै छैन। प्रेम आलेले त एउटा अनुशासित कार्यकर्ताको हिसाबले एउटा नेताको हिसाबले बोलिसक्नु भएको छ। उहाँ कहीँ सम्पर्क गर्नुभएको पनि छैन। मलाई त एकपटक भन्नुभएको थियो, मलाई नेकपा एमालेका नेताको फलानाको फोन आयो भनेर मलाई भन्नुभएको थियो। कसले फोन गरेर? हिजो पनि दिउँसो उहाँलाई म यो नाम चाहिँ त म खोल्दिनँ, गोप्य कुरा हो। नेकपा एमालेको नेताहरूले चाहिँ अब तपाईँलाई अन्याय भयो भन्ने कुरा पनि गरेका थिए। तर हिजो दिउँसो पनि कुरा भएको छ, मेरो दिउँसो पनि कुरा भएको छ। त्यसकारण चाहिँ म सबै नेता मन्त्रीहरूसँग मेरो लगभग पहिला पनि कुरा भइराखेको थियो। त्यसकारण चाहिँ यतापट्टि जरुरी छैन। उहाँहरूले विद्रोह गर्नुहुन्छ, सांसद फिर्ता लैजानुहुन्छ, एकजना पनि जानुहुन्न सांसदहरू। तपाईले बोलेको रेकर्ड हुन्छ नि, तपाईँ एउटा कुरा गर्नुहोस्, 4 जना नेताहरू जुन मन्त्री हुनुहुन्छ उहाँहरू नेकपा एकीकृत समाजवादी बाहेक अन्यत्र कहीँ उहाँहरू
रहनुहुन्न, उहाँहरू पार्टीभित्रै रहनुहुन्छ। त्यो मात्रै होइन, उहाँले अनुशासित कार्यकर्ताको हैसियतले पार्टीमा काम गर्नुहुन्छ। आगामी निर्वाचन त्योभन्दा पछि पनि नेकपा एकीकृत समाजवादीको माधव नेपालको साथ उहाँले छोड्नुहुन्न। ल, यति प्रष्ट हो। यो कुरो प्रष्ट हो। चाहिँ तपाईँले बोलेको मैले तपाईँले अहिलेसम्म तपाईँले तलमाथि बोल्नु भएको छैन। आजसम्म यो घडीसम्म तपाईँको घडी हेर्दाखेरि अहिले चाहिँ कति बजे छ? 8:13 भएको छ। तर मैले अहिलेसम्म पाएको चाहिँ जानकारी र मलाई लागेको कुरा यही हो। उहाँहरू किसान श्रेष्ठले पार्टी छोड्दैनन्, प्रेम आलेले पार्टी छोड्दैनन्, अनि विरोध खतिवडाले पार्टी छोड्दैनन्, रामकुमारी झाँक्रीले पार्टी छोड्दिनन्, भवानी खापुङले पनि पार्टी छोड्दैनन्। यति हो, कन्फर्म भयो। अब अर्को विषय, पार्टी छोड्नेमा चाहिँ वरिष्ठ नेता झलनाथ खनाल अर्को चर्चा तपाईँले पनि सुन्नु भएको छ है। धेरै अनलाइन सञ्चार माध्यम, ठुला साना सबै खबर पत्रिकामा पनि आएको छ र तपाईँकै वरिष्ठ नेता झलनाथ खनालले पनि असन्तुष्टि पोख्दै आउनु भएको छ। के को विषयमा? पार्टीभित्र वाम गठबन्धन गर्नुपर्छ। त्यसमा प्रश्न पार्दिए। झलनाथ खनालले पार्टीभित्र कहिले पनि असन्तुष्टि जाहेर गर्नुभएको छैन। जति धेरै हामीले निर्णय गरेका छौँ त्यसमा चाहिँ प्रमुख भूमिका र प्रस्ताव भनेको झलनाथ खनालको रहने गरेको हामीले पाएका छौँ। उहाँले पार्टी विभाजनदेखि अहिलेसम्म अथवा चाहिँ विद्रोहदेखि अहिलेसम्म जे गतिविधि गर्नुभएको छ त्यो कुनै एउटा चाहिँ स्वार्थको निम्ति होइन, मुलुकको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति र यो देशमा विधि पद्धति सिद्धान्तबाट कम्युनिस्ट पार्टी चलाउनको निम्ति नेपालको सार्वभौमिकता, मुलुकको अखण्डता, मुलुकको स्वतन्त्रता र चाहिँ नेपालमा हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र चाहिँ नेपालमा हामीले 2072 आश्विन 3 गते घोषणा गरेको संविधानलाई बचाउनको निम्ति, त्यसलाई सुदृढ गर्नको निम्ति जे गर्नुभएको छ उहाँले चाहिँ त्यो दायाँ बायाँ गर्नुभएको छ। त्यसैमा उहाँ निहित हुनुहुन्छ र तपाईँले भने जस्तो गरी कतै एमालेमा प्रवेश गर्नुहुन्छ कि अथवा चाहिँ अरू पार्टी खोल्नुहुन्छ कि त्यो चाहिँ होइन। तर चर्चा तपाईँले पनि होला। चर्चा के छ? यो चर्चा, यस्ता चर्चा धेरै गरिएका छन्। एउटा त वाम आन्दोलनलाई कमजोर पार्नको निम्ति ठुलो यहाँ हरकत भइराखेको छ। कसले? हामी त्यसका शिकार बनेका छौँ। कसले? छन् यस्ता खालका चाहिँ। भनिदिनुहोस् न के नि? कुन व्यक्ति? 1848 मा मार्क्सले घोषणा कम्युनिस्ट पार्टीको मेनिफेस्टो ल्याएको भोलिपल्टदेखि कम्युनिस्ट पार्टीलाई कमजोर बनाउन त सबै लागेका छन्, विपक्षीहरू लागिरहेका छन्। त्यसकारण चाहिँ यो नेपालको कम्युनिस्ट पार्टीलाई पनि कमजोर पार्नको निम्ति सबै शक्ति नलाग्ने भन्ने होइन। विदेशी कि आन्तरिक? अब यसभित्र चाहिँ विभिन्न हुनसक्छ। ती सबै अदृश्य छन्। कुनै दृश्य देखिएर कसैले चाहिँ ओपनली चाहिँ खुला मञ्चमा गएर भाषण गरे त छैन। हामी नेपालको कम्युनिस्ट आन्दोलन सिद्धाउनको निम्ति हामी यसरी अगाडि बढेका छौँ त कसैले भनेको छैन। तर भित्री रूपमा चाहिँ होला अब वामपन्थीहरूले चाहिँ अलिकति त्यही खालको पुनरुत्थानवादीहरू, प्रतिक्रियावादीहरू यस्ता खालका शक्तिलाई चाहिँ परास्त गर्नको निम्ति, कमजोर पार्नको निम्ति लाग्यो होला। डेमोक्रेटहरू पनि यस्ता शक्तिलाई कमजोर पार्नको निम्ति लाग्यो होला। अहिले हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि कमजोर पार्नको निम्ति शक्ति लागेको छैन भनेर तपाईँले पनि भन्न सक्नुहुन्न। यो व्यवस्था मन नपराउने पनि छन्। त्यसकारण चाहिँ मैले यति मात्रै भन्न खोजेको, यस्ता खालका अफवाहहरू हामीलाई कमजोर पार्ने, नेताहरूलाई कमजोर पार्ने, नेताहरूको मान मर्दन गर्ने गरी यस्ता खालका चाहिँ पुलिन्दाहरू, यस्ता खालका चाहिँ पोका फ्याँक्ने गरिन्छ। त्यसमा सत्यता छैन। झलनाथ गौडको सवालमा तपाईँ कुरा गर्नुभयो भने उहाँले पार्टीको विधि पद्धति र पार्टीको नीति, पार्टीको सिद्धान्त र पार्टीको अनुशासन बाहेक उहाँले कुनै काम गर्नुभएको छैन। यसमा प्रष्ट भए हुन्छ। छलफलको क्रममा त कहिलेकाहीँ चाहिँ केही शब्द उठ्यो भनेदेखि ती शब्दको जवाब दिनपर्ने हुन्छ। त्यति बेला केही कुरा आगो त्यसलाई अड्कलबाजी गर्ने कुरो आफ्नो ठाउँमा छ। त्यसको सँगसँगै अब वाम एकताको कुरा गर्नुभएको छ। वाम एकता कुरा गऱ्यो भने पनि एउटा कुरा हेक्का गर्नुहोस् र म चाहिँ एकदम जोरदारका साथ भन्न चाहन्छु कि यो अहिलेको गठबन्धनलाई असर पर्ने गरी अरू कुनै खालको गठबन्धन हुँदैन। असर पार्ने गरी अहिले चाहिँ जुन 5 दलको गठबन्धन छ यो गठबन्धनलाई असर पर्ने गरी अरू खालको गठबन्धन हुँदैन। हुनसक्छ कम्युनिस्ट पार्टीको यार जोडिन सक्छ। आए त हाम्रो चाहिँ नेकपा एकीकृत समाजवादी अहिलेसम्म 13वटा पार्टी समावेश भइसके, साना ठुला गरेर। कसैको के हैसियत होला, कसैको के हैसियत होला, आए त
दुवैजना भए पनि अनि दुईजना भए पनि आए त है। त्यसकारण चाहिँ यो खालको चाहिँ हुन सक्छ, तर यो गठबन्धन आउने सङ्घीय निर्वाचन प्रदेशको निर्वाचनसम्म यो गठबन्धन भत्किन्न र यसलाई असर पर्ने गरी अरू खालको गठबन्धन हुँदैन। मैले यतिको जाने। यति फेरि भन्नुहोस् कि झलनाथ खनालले वामपन्थी गठबन्धन भनेर के भन्न खोजेको त्यो चाहिँ प्रश्न पारिदिनु। वामपन्थी गठबन्धन हामीहरूले चाहिँ सकेसम्म वामपन्थीहरूलाई एक ढिक्का बनाउने खालको कोसिस चाहिँ गरेका छौँ। अब लगभग धेरै के छ भने नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जुन खालको शक्ति देखिएको छ, शक्ति त यही चुनावले पनि हामीले चाहिँ कसरी लगाउने हो। निर्वाचनको अन्तिम परिणाम अहिले वामपन्थीहरू के देखियो? 1 नम्बरमा माओवादी देखियो, नेकपा एमाले देखियो, 2 नम्बरमा चाहिँ माओवादी देखियो, 3 नम्बर नेकपा एकीकृत समाजवादी देखियो। त्यसपछि जनमोर्चाको पनि 4वटा सिट आयो, अध्यक्ष देखियो नि त। एउटा कसियो हो। यसबाट 4वटा पार्टी अथवा चाहिँ 3टा पार्टी शक्तिशाली वामपन्थीको रूपमा उभिएको देखियो। मतको हिसाबले पनि अब नेकपा एकीकृत समाजवादीको मात्रै तपाईँ हेर्नु भने 6.5 लाख मत आयो। अस्ति फुटेको हो त, आज जन्मिएको 8 महिना 20% लिएर 29 दिन बाहिरको एमालेबाट अब आयो त 6 लाख 6.5 लाख भोट त रहेछ त है। भनेपछि अझै बढ्छ। हामी त गठबन्धनमा थियौँ अझै। यो त एक्लै रौतहटमा चाहिँ माधव कुमार नेपालले जब गठबन्धन भएन उहाँ सबै ठाउँमा उम्मेदवार उठाउनु भयो। 4 जनाले चाहिँ पालिका जिते, नगरपालिका र गाउँपालिका गरेर, अनि त्यसपछि एक ठाउँमा 36 मतले हारेको छ। भनेपछि त्यो त्यहाँ पनि त जनमत छ त। तर काठमाडौँ क्षेत्र नम्बर 2 मा चाहिँ कुरा छोड्नु माधव नेपालको कस्तो कुरा गर्नु कि कहाँ सकिनु। अनि प्रदेश नम्बर काठमाडौँको चाहिँ बागमती प्रदेशमा हेटौँडा कहाँ के हो उपमेयर, त्यहाँको मेयर उपमहानगरपालिकाको, अनि पोखराको चाहिँ धनराज आचार्य चाहिँ महानगरपालिकाको। खै त नेकपा एमालेको महानगरपालिकामा कोही मेयरले जित्यो? तर नेकपा अन्तर्घात अडियो सुन्नु भएन एमालेका नेता कार्यकर्ताहरूले बोलेका लिएर आएर चाहिँ जनमतमा चाहिँ अनि त्यो राष्ट्रिय राजनीतिमा आफ्नो घरभित्रको कुरा चाहिँ लिएर आएर चाहिँ झोसेर अनि त्यसपछि पार पाइन्छ। अनि त्यो त मुखको तितो पोख्ने र एकछिन आत्मतुष्टि लिने कुरा हो। त्यो चाहिँ आत्मसन्तुष्टि गर्ने कुरा। त्यसकारण चाहिँ म क्याटेगोरिकली भन्छु, आज नेकपा एकीकृत समाजवादीले महानगरपालिका पोखरा महानगरपालिका धनराज आचार्यले जित्नु भएको छ। उपमहानगरपालिका हामीले हेटौँडा जितेका छौँ। देशभरिमा चाहिँ अझै स्वतन्त्र हिसाब गऱ्यो भने 25 जना प्रमुखहरू हाम्रो पार्टीबाट जितेको छ। केही ठाउँमा चाहिँ टिकट नपाएको कारणले स्वतन्त्र उठ्नुपर्ने बाध्यता भयो। 20 जना त चिन्हबाटै चाहिँ हामीले कलमबाट जिताएका छौँ। त्यसको सँगसँगै उपाध्यक्षहरू उपमेयर गरेर हाम्रो चाहिँ अरू थप 4 जना भएको छ। हामी कहाँ पुगेका छौँ भन्दाखेरि जनमतको हिसाबले हामी एउटा चाहिँ सम्मानित ठाउँमा पुगेका छौँ। तर छैन। मेरो प्रश्न, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले गठबन्धनभित्र पनि अर्को गठबन्धनको सेटिङ नगरेको भए त अझै धेरै आउने रहेछ। कलमको सिट हामी कति पुग्न सक्थ्यौँ भन्दाखेरि चाहिँ हामी सेटिङभित्र पनि 60 देखि 75 सिट चाहिँ हाम्रो आउन सक्थ्यो। प्रचण्ड र देउवाको सेटिङ नभएको भए अब उहाँहरूको चाहिँ अब कतिपय ठाउँमा सेटिङ कसको भयो कसको त्यो त्यसबारे म जान्न चाहन्न। पार्टी अध्यक्षले बोलेको हो अनि भएको छ। हिजोदेखि नै सबै हामीले जसरी आएका थियौँ त्यो अनुसार चाहिँ हाम्रो मतलब चाहिँ इमान्दारिता त धेरै ठाउँमा कमजोर भएको छ। मेरै जिल्लामा पनि त्यो खालको अनुभूति मैले गरेको छु। पाल्पामा त्यो मात्रै होइन, पाल्पाको चाहिँ नेपाली काङ्ग्रेसकै कारणले नेपाली काङ्ग्रेस हार्यो। त्यहाँ देउवा पक्ष र शेखर कोइराला पक्ष बन्यो। त्यो त आफ्नो ठाउँमा छ। त्यो कुरो अहिले यहाँ चर्चा गर्ने होइन। त्यो भयो सकियो। तर के हो भन्दाखेरि चाहिँ यसबाट भोलिका दिनमा सिक्ने पाठ प्रमुख कुरा हो। हामीले अब चाहिँ हिजोको निर्वाचनबाट भएको कमी कमजोरीलाई सुधारेर सङ्घीय निर्वाचनमा जानुपर्छ। एउटा कुरा चाहिँ तपाईँलाई म फेरि पनि दोहोऱ्याएर भन्छु, अहिले नेपाली काङ्ग्रेसभित्र हिजो गठबन्धन हुनु हुँदैन, गठबन्धनले हामीलाई घाटा हुन्छ भन्ने नेपाली काङ्ग्रेसका नेताहरू, शीर्ष नेताहरू अहिले गठबन्धन नभइकन हामी निर्वाचन जान हुन्न भनेर चाहिँ उहाँहरूले आफ्नो चाहिँ राय व्यक्त गरिरहनु भएको छ। चाहे शेखर कोइराला होस्, चाहे रामचन्द्र पौडेल होस्, चाहे पनि छन्, गगन थापा होस्, चाहे धनराज गुरुङ हुन्, मैले नाम सबै लिनु परेन। तर शक्तिशाली हो के को निम्ति भन्दाखेरि यो मुलुकको हितको निम्ति अहिले हामीले गठबन्धन गरेको चाहिँ कुनै रहर होइन। मैले सुरुमै भने कुनै चाहिँ लहर होइन, यो बाध्यता पनि हो। मुलुकको आवश्यकता अनुसार हामीले बाध्य भएर गठबन्धन गर्न पर्यो। केपी ओली विरुद्धको बाध्यता हो। अब एक खालको परिस्थिति निर्माण भयो अनि गठबन्धन भयो।
हामी त चाहेका थिएनौँ यो गठबन्धन नभइदिए हुन्थ्यो अथवा यो गठबन्धनको परिस्थिति नआए हुन्थ्यो भनेर चाहिँ हामी त जवाब गरिराखेका थियौँ, धुप हालिराखेका थियौँ। म त्यही मान्छे हो जसले चाहिँ 2078 सालको भदौ 7 गते पौने 12 बजे रातिसम्म बालकोटमा म र रघुपन्त गएर पार्टी एक गरौँ, यो गठबन्धन हुन पनि हामी दिन हुँदैन, पार्टी एक गरेर जानुपर्छ भन्ने मान्छे म यो तर सकिनँ। मलाई कसैले म्यान्डेट दिएर होइन, कसै कुनै चाहिँ नेकपा एकीकृत समाजवादी अथवा चाहिँ नेकपा एमालेको कुनै म्यान्डेटमा के अरे चाहिँ माइनोटमा लेखेर मलाई पठाएको थियो, तर मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउनको निम्ति दलीय व्यवस्थामा दलहरू सुदृढ हुनुपर्छ भन्ने मान्यताका साथ मैले चाहिँ एकताको प्रयत्न गरेका थिएँ। रघुपन्त र म पौने 12 बजे रातिसम्म पनि केपी ओलीको बालकोटको निवासमा भदौको 7 गते हामी बसेका थियौँ। 9 गते माधव कुमार नेपालको हातमा प्रमाणपत्र आयो पार्टी विभाजनको, तर चाहिँ हुन सकेन। चाहेका त थिएनौँ तर बाध्यता के भइदियो अनि त्यो ठाउँमा नपुगी नहुने खालको अवस्था चाहिँ माधव नेपाललाई अपमान भयो नि त। त्यस्ता खालका चाहिँ धेरै कुराहरू छन्। एउटा व्यक्तिको मात्रै भन्दा पनि केपी ओलीमा दम्म भयो, आन्दोलनलाई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई घाटा पर्ने गरी नोक्सान हुने गरी यो काम चाहिँ भए। म त भन्ने गर्छु तपाईँ त अन्तिमसम्म पनि एकीकृत समाजवादीमा नगएर बसेको मान्छे होइन, एकताको निम्ति बसेको मान्छे हो है। जेसुकै आरोप लगाउनु मलाई कुनै त्यससँग सरोकार पनि छैन, त्यससँग मेरो चाहिँ कुनै खालको चाहिँ विमति पनि छैन, सहमति पनि छैन, तर नेपालको कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ भन्ने मान्छे म हो। नेपालको कम्युनिस्ट आन्दोलनले गति लिएन भनेदेखि यहाँ विदेशीहरू अहिले सबै तपाईँहरूलाई अलिकति म थोरै चाहिँ अब उठाउँ कुरा उजागर गरौँ। यदि यो देशमा दलहरू कमजोर भयो भने अहिले तपाईँ हेर्नुभयो भनेदेखि नेपालमा 63% वामपन्थीहरूको भोट छ, अहिले पनि छ। तर त्यो एकता नहुँदाखेरि त्यसले चाहिँ ठुलो असर पनि गरेको छ। अहिले विदेशी यस्ता खालका नेपाललाई छिन्न भिन्न पार्ने, नेपाल अस्थिर एउटा चाहिँ भिखमङ्गा देश बनोस् भन्न चाहने त्यस्ता शक्ति पनि छन्, बाहिर नभएको होइन, त्यो संसारमा जहाँ पनि छ। त्यस्तो शक्तिहरू अहिले नेपालमा कम्युनिस्टहरू बलिया छन् भनेर नआएको पनि कतिपय रेकर्ड छ। तर कम्युनिस्ट पार्टीहरू एउटै बनाउनु पर्छ भनेर उत्तरी छिमेकी मुलुक चीन लागिरहेछ। त्यसको मैले यहाँ चाहिँ अर्को पनि हामीले हाम्रो देशको परिस्थिति हेर्ने हो, हाम्रो देशको चाहिँ राजनीतिक अवस्था हेर्ने हो, नेपाली जनता हेर्ने हो, हामी आफै बलियाउन कोसिस गर्ने हो। चुकिया छौँ हामी, अहिले पनि चुकिराखेका छौँ। हेर्नुहोस् यो देशमा नेपालले चाहिँ काँचुली फेर्ने, नेपालले समृद्धिको बाटोमा जाने दुईटा अवसर पाएको थियो मेरो विचारमा। मैले चाहिँ यो विश्लेषण गरेको छु। एउटा अवसर भनेको 2048 सालमा जब हामीले बहुदलीय व्यवस्था ल्यायौँ, राजालाई खोपीमा राखेर हामीले चाहिँ बहुमतको सरकार चलाउने मौका पायौँ। त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। त्यति बेला हामीले साँच्चै यो मुलुक निर्माण गर्नको निम्ति हामीले सम्पूर्ण कुराहरू त्यागेर अगाडि बढेको भए यो मुलुक समृद्ध भइसक्थ्यो। त्यहाँ चुक्यौँ। अनि त्यसपछिको भनेको 2074 सालमा नेपाली जनताले 2072 आश्विन 3 गते संविधान आइसकेपछि, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि हामीले चाहिँ अर्को मौका 72 सालको या 2074 सालको मक्सिर 21 गते सम्पन्न भएको निर्वाचनमा 2/3 मत नेपाली जनताले हामीलाई दिएका थिए। यदि हामीले संविधानको सम्वर्धन गर्दै त्यसको पूर्ण पालना गर्दै मुलुकलाई हामी अगाडि बढाउन चाहेको हामी सक्थ्यौँ, तर त्यहाँ पनि हामी चुकिया छौँ, कमजोर भयौँ। त्यो त अब म दुखी छु। सुन्नुहोस्, त्यो त अब एउटा मान्यता, सुन्नु, एउटा कथा होइन, यो रियालिटी हो, यसबाट सिक्नुपर्छ हामीले। अर्को कुरा मेरो त एउटा मान्यता छ मेरो। अब हामीले यो देशमा राजनीतिक क्रान्ति सम्पन्न गरिसकेका छौँ। नेपाली जनता पर्ने अधिकार तपाईँले धारा 16 देखि 48 सम्म हेर्नुभयो भने सम्पूर्ण हामीले व्यवस्था गरेका छौँ। यो चाहिँ हामीले ल्याएको अधिकार र हकलाई कार्यान्वयन गर्नको निम्ति मुलुक समृद्ध हुनैपर्छ। अब हामी त अरू क्रान्ति होइन, अब यहाँ आर्थिक क्रान्तिको आवश्यकता छ। अरू कुरा कुनै खालको चाहिँ यो चाहिँ उल्झनमा फस्ने होइन, हामी अब मुलुकको समृद्धिको बाटोमा अगाडि बढ्न पर्ने आवश्यकता छ। 6 महिनामा मन्त्री परिवर्तन गरेर यस्तो हामी आफैलाई कमजोर बनाएका छौँ। हामी आफ्नै कारणले यो सबै कुराहरू यो देशलाई प्रश्न गर्नुपर्ने भयो पाण्डेलाई। मैले प्रति प्रश्न 6 महिनामा मन्त्री परिवर्तन गरेर
समृद्ध नेपाल, सुखी नेपाल, होइन, अब समृद्ध यस्तो नेपालको परिकल्पना गर्ने यो त मैले भने नि एउटा गीत तपाईले सुन्नु भएको छ नि, एउटा सुन्नुहोस्, सम्झिने पानी छम्किने। मैले चाहिँ सुन्नुहोस् न, यही भएर मैले 2048 सालको उदाहरण दिएँ। मैले त्यही भएर मैले 2074 सालको मक्सिर महिनाको चाहिँ 21 गते निर्वाचन सम्पन्न भएको मैले स्मरण गरेँ नि। हामीले गरेनौँ त के गर्ने? अब नेताहरू हेर्नुहोस् त, हामीले चाहेनौँ त के गर्ने? मन्त्री हुन पाइएन भने, मन्त्रीमण्डलमा मन्त्री हुन पाइएन भने के गर्छौँ भनेर सार्वजनिक अभिव्यक्ति यो पाठ भनेको बिग्रिसकेपछि हामीले जब 2/3 मतको सरकारले चाहिँ आफ्नो चाहिँ काम सम्पादन गर्न सक्ने र मुलुकलाई एउटा चाहिँ समृद्धिको बाटोमा लैजानुको निम्ति कुनै पनि खाका नपर्ने अनि ठुल्ठुला कुराहरू चाहिँ भए नभएका होइनन्। रेलमार्गका, पानी जहाजका, अनि त्यसपछि सडकमा चाहिँ के अरे चाहिँ एयरपोर्ट बनाउनु आवश्यकता त छ, आवश्यक हो। अहिलेको अवस्थामा हामी प्रश्न आयो, त्यो चाहिँ नभएको मैले भन्न तपाईँलाई सक्दैन, यी कुरा नभएका होइनन्। तर हामी आधारभूत रूपमा हामीले जब संविधानमा समाजवाद पुग्ने लक्ष्यका साथ हिँडेका छौँ भनेदेखि समाजवाद पुग्नको निम्ति जुन पूर्वाधार तयार गर्नुपर्ने हो, पूर्वाधार तयार गर्दै हामी लागेनौँ। त्यसकारण चाहिँ यसले गर्दाखेरि यो अवस्था आयो। आजको उदाहरण तपाईँले कुनै कुराहरू पनि त्यसमा चाहिँ समावेश गरेर हामीले पार लगाउन सक्दैनौँ। आज त बाध्यताले यो गठबन्धन भयो। आज हिजोसँगै काम गर्दाखेरि चाहिँ सबभन्दा ठुलो चाहिँ चुनावी मैदानको चाहिँ भिडन्त कोसँग हुन्थ्यो? नेपाली काङ्ग्रेससँग हुन्थ्यो। अहिले के भयो? त्यो चाहिँ गठबन्धनले सँगै हिँड्ने बनाइदियो। यो एउटा बाध्यता हो। रहरले हो, मनले खुसी भएर हो। न नेपाली काङ्ग्रेस खुसी हुन्छ, न नेकपा एकीकृत समाजवादी वा चाहिँ नेकपा माओवादी केन्द्र वा चाहिँ वामपन्थी खुसी हुँदैन। तर के भयो? बाध्यता। सुन्नुहोस्, अझै पनि सुन्नुहोस्, अघि बनेको तपाईँको पार्टी त मन्त्री पाइएन भने जे पनि गर्छौँ हामीले सुनेका थियौँ। खुद्रे कुरा हो है। पार्टी छोडेर अर्को पार्टीमा जान्छु, एउटा सांसद भन्छ, एउटा पार्टी छोडिदिन्छु भन्छ, अर्को पार्टीमा जान्छु भन्छ, अध्यक्षले भनेको कुरा टेर्दिन भन्छ, न त्यसलाई अनुशासनको कारबाही हुन्छ न केही हुन्छ। दुईटा कुरा मैले अघि नै भनिसकेँ नि त। उहाँहरू न पार्टी छोड्नुहुन्छ, न विद्रोह गर्नुहुन्छ, न अन्यत्र कहीँ जानुहुन्छ। एउटा त कानुनी रूपमा पनि उहाँहरू जानु मिल्दैन। उहाँहरूको चाहिँ पद सकिजान्छ, सांसदहरूको पद। यदि चाहिँ पार्टी छोड्यो भनेदेखि अहिले चाहिँ हामीले जुन जान्छ है, एउटा कुरा त्यहाँनिर छ, त्यो कुरो म त्यता पनि जान्न है। तर उहाँहरू पार्टी छोडेर कहीँ जानुहुन्न। उहाँहरू बार्गेनिङ अथवा चाहिँ उहाँहरूको चाहना अझै पनि हुनसक्छ, उहाँहरूले चाहिँ चाहना राख्नुहुन्छ। तर नपाउँदाका बखत उहाँहरू कबुल गरेर जानुभएको छ 6 महिनाको निम्ति। त्यो कबुल उहाँले पुरा गर्नुहुन्छ। उहाँको के छ? यो बजेट सुनाइ छ। तपाईँले दिनुपर्छ, एउटा जवाब चाहिँ तपाईँले दिनुपर्छ, किनकि सबैको आम चासोको विषय हो। 6 महिनामा खैर त्यो जो कोही व्यक्ति मन्त्री होस्, जो कोही सिंहदरबारबाट बाहिर होस्, तर 6 महिनामा मन्त्री परिवर्तन गर्ने संस्कारको विकास गर्नु चाहिँ गलत होइन। अनि गठबन्धन ल्याउनु चाहिँ ठिक थियो त। 2/3 मत सिद्ध्याउनु, 2/3 मतको सरकार, 2/3 मतको चाहिँ संसदलाई विघटन गर्नु ठिक थियो त। त्यो त केपी शर्मा ओलीले हामीले हामीले जे गल्ती कमजोरी गरेका छौँ, त्यो कमजोरीको यो प्रतिफल होइन, कमजोरीको यो खालको चाहिँ रिजल्ट होइन। पन्छिन मिल्दैन। पन्छिन त हामी पन्छिन्नौँ। दायित्वबोध अहिले पाण्डेले पनि लिनुपर्छ। बिल्कुल म लिन्छु दायित्वबोध। बिल्कुल यसमा चाहिँ म तयार छु। कमजोरी भएको महसुस पनि भएको छ, हामीले गर्न सकेन हो। म अहिले चाहिँ आज 5औं पटक म निर्वाचन लडेको मान्छे हुँ। एउटै क्षेत्रबाट 5वटा मैले चाहिँ यो लोगो लगाइसकेको छु। तर मलाई एक खालको चाहिँ फिल भएको छ, मैले यत्रो लामो समयमा पनि मुलुक निर्माण गर्ने र मुलुक निर्माण गर्न सकिनँ भन्ने मलाई पनि फिल छ। मेरो कति अंश छ थाहा छैन, तर म दुखी छु, अलि निराश पनि छु। एउटा कुरा मान्नुहोस्, हामी केही निराश पनि छौँ। मुलुक बनेन भन्ने कुरोमा निराश छौँ। संसार कहाँ पुगिसकेको र म त ग्यारेन्टीका साथ भन्छु, यो मुलुक निर्माण गर्नको निम्ति हामीसँगै रिसोर्स छ। हामी धेरै भिख माग्नु पनि पर्दैन, तर यसलाई समुचित हामीले चाहिँ प्रयोग गरेका छैनौँ। हामीले उत्पादनमा वृद्धि गर्ने गरी कुनै पनि योजना सोच बनाएका छैनौँ। आज तपाईँले कृषिको मात्रै कुरा गर्नुभयो भने 1 हेक्टर जमिनमा चीनले चाहिँ 11 टन धान फलाउँछ, के अरे चाहिँ भियतनामले 7 टन फलाउँछ, भारतले 5.5 टन फलाउँछ, हामी जम्मा 3 टन फलाउँछौँ उत्पादन वृद्धि गर्छौँ। अनि हामी लकडाउनको समयमा 5 अर्बको कागती भारतबाट किनेर ल्याएर खान्छौँ। त्यसकारण चाहिँ हामी यो खालको
तपाईँ पनि एउटा पूर्व मन्त्री हामीले गरेका छैनौँ तपाईँ पनि एउटा पूर्व मन्त्री हो हामी चाहिँ हो म पूर्व मन्त्री हो मैले सोचेको थिएँ त्यति बेला हुन त म जम्मा 9 महिना मन्त्री भएँ त्यति बेला मैले के सोचेँ 9 महिनामा के गर्न सकिन्छ मैले हो होइन तर पनि मैले के गरेको थिएँ 9 महिनाको बिचमा मैले 7वटै प्रदेशमा 1,000 बिघाको औद्योगिक स्थापना गर्ने तपाईँ चाहे दैजीको कुरा गर्नुहोस् कञ्चनपुरको दैजी चाहे तपाईँ कैलालीको चाहिँ के अरे उसको के अरे लम्कीको कुरा गर्नुहोस् चाहे तपाईँ चाहिँ नेपालगञ्जको नौबस्ताको कुरा गर्नुहोस् चाहे बुटोलको मोतीपुरको कुरा गर्नुहोस् चाहे तपाईँ हेटौँडाको मयूरढाकको कुरा गर्नुहोस् चाहे तपाईँ चाहिँ झापाको वडा नम्बर 18 को चाहिँ त्यो रतुवा खोलाको चाहिँ नदी उकासदेखि लिएर त बाँकी रहेको जङ्गलको कुरा त्यो ठाउँमा मैले 1,000 बिघाको 7वटा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको थिएँ जग्गा बिना चाहिँ उद्योग स्थापना हुन्न भनेर मैले त्यो गरेको थिएँ दोस्रो मैले पेट्रोलियम पदार्थ जुन दैलेखमा मैले चाहिँ जाँदाखेरि देखेको थिएँ पेट्रोलियम पदार्थ के कस्तो अवस्थामा छ भनेर अन्वेषण गर्नको निम्ति मैले चिनीहरूसँग सम्पर्क गरेर तिनीहरूसँग सहयोग मागेर अनि उनले 5 अरब रुपियाँ चाहिँ यो अन्वेषणको लागि दिने भनेर निर्णय गरिसकेपछि अहिले काम पनि सुरु भएको छ त्यो मात्रै होइन मैले चाहिँ मुस्ताङमा रहेको युरेनियम त्यो पनि मैले त्यो कुनै खालको पनि अध्ययन भएको थिएन मैले चाहिँ नेपाल के अरे IAEA भन्ने एउटा संस्था छ इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी त्यससँग सम्पर्क गरेर मैले यहाँबाट चाहिँ मान्छे पठाएर त्यसमा ट्रेनिङ दिएर त्यहाँ रियलमा चाहिँ त्यो युरेनियम छ कि छैन भनेर मैले अध्ययन गरेँ अनि त्यहाँको चाहिँ एउटा प्रतिनिधि पनि आयो त्यहाँका प्रतिनिधिहरूले चाहिँ इक्विपमेन्ट पनि दिए हामीसँग खरिद गर्ने चाहिँ त्यस्तो पैसा थिएन त्यसपछि त्यसमा 1 नम्बरको युरेनियम छ जो अहिले चाहिँ संसारमा 15% विद्युत युरेनियमबाट उत्पादन हुन्छ फ्रान्सको धन्य 90% चाहिँ विद्युत त्यहाँको चाहिँ युरेनियमले गर्छ र युरेनियम बेच्नको निम्ति सबभन्दा धेरै बेच्ने को भन्दा काजाकिस्तान हो त्यसपछि बेच्ने क्यानाडा हो त्यसपछि बेच्ने चाहिँ अस्ट्रेलिया हो चीनले पनि बेच्छ भारतले पनि बेच्छ युरेनियम के को निम्ति भन्दाखेरि चाहिँ त्यो कुनै आणविक भट्टीको निम्ति होइन कि विद्युत उत्पादनको निम्ति बेच्छ त्यो बेच्नको निम्ति हामी तयार गरौँ भनेर मैले चाहिँ मुस्ताङको लोमाङथाङमा त्यो अध्ययन गरेर त्यहाँ तपाईँ हामीले चाहिँ साँच्चै अहिलेको रेटमा त्यसका 2 इँटा मात्रै हामीले प्रशोधन गर्न सक्छौँ त्यो प्रशोधनबाट एउटा चाहिँ 1 किलो बराबरको इँटा बनाउँदाखेरि $500 मा बिक्ने खालको बनाउन सक्छौँ हामी त्योभन्दा अझै राम्रो चाहिँ सम्भावना छ तर सम्भावना होइन हामीसँग त्यो सम्पत्ति छ तपाईले चाहिँ यदि कुरा बेच्नुभयो भने मेरो अध्ययनमा मलाई दिएको चाहिँ इन्टरनेसनल एटमिक एनर्जी एजेन्सीले दिएको रिपोर्ट अनुसार 100 खरब खरब होइन हाम्रो चाहिँ त्यहाँ युरेनियम मात्रै छ तपाईको धौबादी फलामे खानी त्यो व्यक्तिको नाममा गइसकेको थियो म मन्त्री भएपछि त्यो व्यक्तिको फाइललाई म नष्ट गरेर नेपाल सरकारले चलाउने बनाउने भनेर मैले चाहिँ त्यो चाहिँ धौबादीको फलाम खानीलाई मैले चाहिँ नेपाल सरकारमा ल्याएको त्यो फलाम खानी हामी यदि बेच्न सक्यौँ भने हामीले ठिक ढङ्गले प्रयोग गर्यौँ भने 6 खरबको त त्यहाँ फलाम मात्रै छ धौबादीमा भनेपछि यस्ता रिसोर्सहरू हामीसँग छन् जुन म मन्त्री हुँदाखेरि यो सबै पत्ता लगाएर नेपाल सरकारलाई जानकारी दिए एकदिन तपाईसँग यो विषयमा छुट्टै छलफल गर्नेछु तपाईसँग थुप्रै अनुभव छ तपाईलाई यो विषय धेरै थाहा छ तपाईँ यसो ज्ञाता पनि हुन्छ म छुट्टै एकदिन कुनै दिन छलफल गर्छु आज ताजा विषयमा नै छलफल गरौँ यदि यो सिफारिस मन्त्री तलमाथि गर्ने सिफारिस देउबाले मानेनन् भने तपाईहरुको पार्टी सरकारमा बस्ने कि बाहिरिने किनकि अब उपेन्द्र यादवको पार्टी बाहिरिने भन्ने चर्चा सुरु भइसकेको छ तपाईहरुको पार्टी के गर्ने लु भन्नुस् त यस्तो छ कोही पनि बाहिरिन्न देउबाले प्रधानमन्त्री मान्नु भएन भने एउटा कुरा लेखेर राख्नुस् लेख्छु म यो गठबन्धन टुट्दैन हामी कोही बाहिरिन्नौ अब आउने चाहिँ संसदीय चुनावसम्म संघीय चुनावसम्म यो सँगसँगै जान्छ मन्त्रीमण्डलको जुन निर्णय चाहिँ पार्टीले गर्छ त्यो पार्टीको निर्णय चाहिँ देउबाले मान्नुहुन्छ र पार्टीभित्र पनि खटपट हुँदैन यो कुरो लेखेर राख्नु धननाथ बाले केही पनि गर्न सक्ने होइन उहाँ त यसलाई कसरी मिलाउने के भन्नुभएको छ हिजो पनि उहाँले भन्नुभएको छ यो गठबन्धन टुट्दैन तर हाम्रो निर्णय जो त्यो लागू हुन्छ यसमा चाहिँ कोही नातिनु कोही नहतारिनु कुनै व्यक्ति पार्टीबाट बाहिरे भने पनि तपाईलाई फरक पर्दैन कुनै व्यक्ति होइन बाहिरिनुहुन्न कोही पनि ल मैले माने यो विषयलाई एकैछिन यी थाँती राखेँ अब अर्को विषय तपाईको पार्टीमा किचरो भएपछि तपाईको पार्टी कार्यालय बुद्धनगरमा बालोटारबाट अनि कुरा बाहिरिन्छ अनि त्यसपछि त बालकोटबाट जिस्काउँछन्
खटपट आउने बित्तिकै बालकोटका मान्छेहरू बोल्न थाले, देख्यौ जग बलि नभएपछि कस्तो हालत हुन्छ, त्यस्तो पार्टीमा बस्ने भनेर बोलिहाले, सामाजिक सञ्जालमा लेखिहाले। होइन, अब यसमा चाहिँ मैले खेल्न खोजेका खेल्ने चाहनेहरूलाई यस्तै त्यो यो चाहिँ यस्ता पितृकै कुरामा रमाउनेहरूलाई मैले केही भन्न सक्दिनँ। नेताहरू पनि सानो कुरामा खुसी हुने, त्यसैबाट आत्मसन्तुष्टि लिने, आफूलाई चाहिँ एक गाँस भात बढी खाने, आज मैले यति भन्ने त्यस कारण चाहिँ आज त 2 गाँस भात थप्छु भनेर खाने, योसँग मलाई केही सरोकार छैन। तर मुख्य कुरा नेताहरूले गर्नुपर्ने के हो, मुलुकप्रति कुन खालको जिम्मेवारी हामीले वहन गऱ्यौँ। नेताहरूले चाहिँ खुच्यो भने चौधरीहरूलाई होइन, ठिक छ, त्यो चाहिँ तपाईँ इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ। त्यस कारण शीर्ष नेता मात्रै होइन, प्रमुख मात्रै होइन, हामी सेकेन्ड जेनेरेसनका थर्ड जेनेरेसनका नेताहरूले पनि हाम्रो गल्तीको कारणले, हाम्रो उक्साहटको कारणले नेताहरू बिग्रिए। त्यस कारण चाहिँ हामी त्यसका पनि दोषीका भागीदार हौँ भन्ने कुरोमा महसुस गर्नुपर्छ। त्यो त मेरो प्रश्न फेरि सधैँ रहन्छ। एउटा प्रश्न, त्यस कारण चाहिँ पार्टी फुट्यो माधव नेपालको नेतृत्वमा, त्यसको नेतृत्व माधव नेपालले नगरेर सोम पाण्डेलाई दिएको भएदेखि के फरक पर्थ्यो? सधैँभरि माधव नेपालले किन पार्टीको नेतृत्व गर्ने? होइन, अब त्यसमा चाहिँ यस्तो यसमा नघुमाउनुहोस्, नघुमाउनु होइन, सिधा भन्नुहोस्। एउटा कुरा के छ भन्दाखेरि चाहिँ लिडरसिप लिने कुरोमा जबसम्म चाहिँ सोम पाण्डे 10औं महाधिवेशनमा किन केपी ओली अध्यक्ष बन्नुभयो? त्यो छोडिदिउँ न है। म त समाज अहिले चाहिँ अब माधव नेपाल किन बन्नुभयो? किन उपेन्द्र यादव बनेको? त्यही त अनि किन चाहिँ अब चाहिँ मोहन वैद्य बनिरहेको अध्यक्ष? प्रश्न यही हो। त्यसकारण चाहिँ त्यो एउटा कुरा के हुन्छ भने राजनीतिमा तपाईँले चाहेर पनि नचाहेर पनि एउटा त्यो लिगेसी पनि हुन्छ। दोस्रो कुरा के हुन्छ भनेदेखि चाहिँ एउटा स्ट्याटस पनि हुन्छ। किन चाहिँ गगन थापा अध्यक्ष हुन आएको त? तर के छ, गगन थापाले नै शेरबहादेवलाई प्रस्ताव गर्नुभयो। एउटा हाइट, एक खालको लिगेसी, एक खालको चाहिँ त्यो एउटा स्तर कायम भइसकेको मान्छेहरूलाई चाहिँ त्यही खालले नेकपा एकीकृत समाजवादीको पार्टी अध्यक्षको नेतृत्व गरेर पार्टी हाँक्ने ल्याकत तपाईसँग छ कि छैन? होइन, छ, किन नहुनु, हामीसँग सबैसँग छ। अनि हामीसँग मात्रै होइन, धेरैजनासँग छ, नभएको होइन, तर छ भनेर सबै अध्यक्ष बन्ने कुरा त्यहाँ होइन। हामीले स्वीकार्ने एउटा नेतृत्व स्वीकार्ने कुरा हो, स्वीकार्यौँ अहिले हामीले। त्यो त कूटनीतिक जवाफ हो। होइन, कूटनीतिक जवाफ होइन, त्यही भयो। त्यो होइन, त्यो होइन। हामी के हो भन्दाखेरि चाहिँ पोलिटिक्समा मैले अब अलि लामो छ एउटा उदाहरण चाहिँ छ नि त है। तर के हुन्छ भन्दाखेरि चाहिँ उदाहरण लामो भए पनि एउटा मर्यादाको कुरा पनि हो। पार्टी हाँक्नको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय, राष्ट्रिय पनि अन्तर्राष्ट्रिय पनि एउटा चाहिँ त्यो स्ट्याटस पनि हुन्छ। त्यो कारणले पनि अलि उमेर पुगेका मान्छेहरू अध्यक्ष बनिरहने, महासचिव बनिरहने, यो पनि होइन पार्टीको अध्यक्ष हुन्छ। किन हुँदैन? पत्याउनु पर्छ, संसारले पत्याउनको निम्ति जनताले पत्याउनु पर्छ पहिला। हो होइन, जनताले तपाईँले सुन्नु भइन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुन्छ भनेको छ। जनताले भने राष्ट्रिय भनेको जनताको हो, अन्तर्राष्ट्रिय भनेको त अन्तर्राष्ट्रिय राजनीतिक एउटा चाहिँ यी कुराहरू आफ्नो हुँदाखेरि चाहिँ उमेरको विषयमा अथवा चाहिँ निरन्तरताको विषयमा उमेर होस्, क्षमता होस्, अनुभव होस्, अन्तर्राष्ट्रिय जगत मिलाउने कुरा होस्, राष्ट्र मिलाउने कुरामा त्यो ल्यागत सोम पाण्डेले राख्छ कि राख्दैन? राख्छ, किन नराख्ने? किन पार्टी नराख्ने कुरो हुँदैन। तर के हो भने परिस्थिति कुरा पनि हो। मैले भने नि, यो मेरो चाहिँ म 5औं पटक निर्वाचित हो त्यो एउटै क्षेत्रबाट पाल्पाबाट। अब त सुन्नुहोस्, अब के थाहा छ? तर मैले अहिलेसम्म मेरो पाल्पाको टिकट लिँदा केन्द्रकोबाट मैले चाहिँ अहिलेसम्म टिकट लिएको छैन। तलका चाहिँ कार्यकर्ता, तलको कमिटीले मलाई सिफारिस गरे म चाहिँ उम्मेदवार बन्ने नभए बन्दिनँ है भनेर हात जोड्छु, तलको कमिटी निर्णय गर्छ, पठाइदिन्छ। त्यो तपाईँको लागि त्यो त परिस्थिति कुरा हो। त्यसकारण तपाईँको हैसियतमा मात्र लागु हुन्छ, अरू ठाउँमा त जबरजस्ती कसरी छैन। होइन, अब मेरो कुरा गर्नु भन्दाखेरि चाहिँ कतिपय मेरा प्रतिस्पर्धी साथीहरूले चाहिँ मेरो कारणले टिकट पाएन भन्छ। जनताको कारणले टिकट पाएन। अब अर्को प्रश्न, त्यहाँको कार्यकर्ताको कारणले टिकट पाएन। अर्को प्रश्न, टिकट त कसरी बाँडिन्छ भन्ने कुरा अस्ति देखिया होइन। मेरो सवाल म कुरा गर्दैछु, अरू कुरा मेरो कुनै पनि बेला त्यहाँको तलको कमिटीले निर्णय नगरिकन आखिर भोट दिने त्यहीको कमिटी त्यहाँका कार्यकर्ताले हो त। मैले के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले भोट दिने हो, तपाईँहरूले मलाई उम्मेदवारको निम्ति उपयुक्त ठान्नुहुन्छ भनेदेखि सिफारिस गरेर पठाउनुहोस्, मैले केन्द्रबाट टिकट ल्याउँदिनँ। होइन भनेदेखि चाहिँ मलाई बिदा दिनुहोस् भन्छु। मैले चाहिँ म त कस्तो अवस्थामा उठेको छु, एकपटक म उठ्नै नचाहेको बेलामा पनि पार्टी कमिटीले निर्णय गरेपछि म उठ्न बाध्य भएको छु।
जुन बेला मेरो श्रीमती दिल्लीमा चाहिँ क्यान्सरले पीडित भएर चाहिँ अब आइसियुमा थियो, तर म यहाँ चुनाव उठ्नको निम्ति बाध्य भएको थिएँ कार्यकर्ताको कारणले। भनेपछि यो के हो भन्दाखेरि चाहिँ परिस्थितिको कुरा हो, चाहे माथिल्लो नेतृत्वको कुरा होस्, चाहे तल्लो नेतृत्वको कुरा होस्, चाहे निर्वाचनमा चाहिँ बन्ने उम्मेदवारको कुरा होस्, चाहे अरू खालका चाहिँ संरचनामा जिम्मेवारी लिने कुरा होस्, यति बेला चाहिँ यस्ता खालका चाहिँ परिस्थितिहरू निर्माण हुन्छन्। त्यही भएर तपाईँले भने जस्तो अहिले भने जस्तो खालको नयाँ अनुहारहरू आउन सक्छ, आउनै पर्छ, फेरि आउनै पर्छ। तर के हो तपाईले नजन्माए पनि नयाँ अनुहारको नाउँमा सोम पाण्डेले नजन्माए पनि अब बालेन्द्र शाह र हर्क साम्पाङहरू देखा परिसकेका छन्। स्वतन्त्र रूपमा जितेर पनि देखाइदिन्छन्। महानगरपालिका र उपमहानगरपालिकामा गोपी हमालेहरूले पनि धरानदेखि धनगढीसम्म काठमाडौँसम्म जितेर देखाइदिसके। अब बालेनको र चाहिँ हर्कको म भन्दिनँ, अरू त धेरै राजनीतिक पार्टीसँग नेकपा एकीकृत समाजवादीसँग चाहिँ 4 जनाले त जितेर आछ त, हाम्रै पार्टीका मान्छेहरू छन् त त्यहाँ। त्यस्ता व्यक्तिको मूल्याङ्कन हुनु पर्यो। गोपी हमालको कुरा गर्नुहुन्छ भनेदेखि व्यक्तिको मूल्याङ्कन गर्नु पर्यो। हिजो मूल्याङ्कन गर्यो भनेदेखि गोपी हमाल पनि कुनै पार्टीसँग नजिक रहेको मान्छे हो, त्यसकारण त्यहाँ पनि तपाईँ जानु पर्दैन। तर के हो भन्दाखेरि चाहिँ यो बालेन शाह हर्क भनेको अर्ग्यानिक होइन, पार्टीहरूको जुन खालको गतिविधि भयो, पार्टीहरूले जे खालको कमजोरी गरे त्यसको उपज हो। हेर्नुहोस् त, आज उम्मेदवार दिँदाखेरि ख्याल गरिनुपर्छ। हो, प्रश्न त्यही हो मेरो। उम्मेदवार दिँदाखेरि पनि डेट एक्सपायर भएका मान्छेहरूलाई लिएर आएर त्यहाँ खडा गरिदिएपछि यस्ता जन्मिन्नन्। जनताले परिवर्तन त चाहेको छ नि त। त्यसकारण लादेर हुने यही आइसक्यो मेरो प्रश्नको के अरे हिजो अहिलेको उत्तर। मैले त्यही भएर जिल्लामा टिकट लिँदा तलको समर्थन छैन, तलका कमिटीहरू तलका कार्यकर्ताको चाहिँ यदि म प्रति चाहिँ चाहना छैन भने, समर्थन छैन भने लिन हुन्न भन्ने मेरो मान्यता हो। म 5 पटक त्यहाँबाट चाहिँ निर्वाचित हुँदा, चुनाव लड्दा अब 5 पटक मैले चाहिँ टिकट लिएको छु। मङ्सिरको निर्वाचनमा सोम पाण्डे प्रत्याशी हुने कि नहुने त्यसको तल सोध्नुपर्छ मैले फेरि पनि। आरोप लगाइन्छ, नाता सम्बन्ध कुरा पनि गरिन्छ, मेरा प्रतिस्पर्धी साथीहरू त्यसैमा रमाउँछन्, आफ्नो खुबी नभएर चाहिँ टिकट नपाएको कुरो चाहिँ सम्झन्नन्, अनि अर्को कुरा लगाएर चाहिँ मैले टिकट पाइनँ भनेर चाहिँ अनेक खालका चाहिँ त्यस्ता तर्क कुतर्क गर्छन् है। त्यसमा मेरो कुनै पनि माने मतलब छैन। अब पनि के हो भन्दाखेरि चाहिँ भोलिका दिनमा पनि तलको जनमत नलिकन, तलको सल्लाह नलिकन म चुनाव उठ्दिनँ। अब त देशभरि स्वतन्त्र आउँदैछन्, तपाईँलाई धक्का दिनको लागि घोषणा गरिसके, जित्दैनन्। तपाईँ जतिसुकै स्वतन्त्र, अहिले स्वतन्त्र कमी हो, अहिले पार्टीले उठाएको उम्मेदवार भन्दा स्वतन्त्र बढी छन्। अहिले हेर्नुहोस् रेकर्ड, जित्दैछन्, कहाँ जिते, महानगर उपमहानगरपालिकामा छैन, धक्का हान्दैछन्। कुन पालिकामा, कुन नगरपालिकामा, कुन महानगरपालिका स्वतन्त्र छैन देखाउनुहोस्। 67 जनासम्म स्वतन्त्र छन्, जितेका पनि तर खै त जितेको एउटा जिते, छुट्टै कुरा, उदाहरण कुरा हो त्यो पनि राजनीतिक पार्टीको अकर्मण्यताको कारणले, राजनीतिक पार्टीका नेताहरूको चाहिँ ध्यान दृष्टि नपुगेको कारणले चुनौती त थपियो नि त। ल, राजनीतिक दलको कमजोरीको उपज यस्ता स्वतन्त्र उम्मेदवारको कुरा गर्नुभयो भनेदेखि काठमाडौँकै कुरा गर्नुभयो भने काठमाडौँको उपमेयरमा स्वतन्त्र मान्छे थिएन, 5 जना थिए मैले जानेको। खै त जितेको बालनले जिते। आखिर त्यहाँ त नेकपा एमालेको सुनिता डङ्गोलले आउनुभयो त। के डङ्गोल? सुनिता डङ्गोल आउनुभयो, युवा आउनुभयो हो। यही कुरा हो, यदि मेयरमा पनि सुनिता डङ्गोल बराबरको कोही मान्छे तयार गरेको भएदेखि बालन शाह आउँथे। उपमेयरमा चाहिँ स्वतन्त्र उम्मेदवार थिएनन्, खै जिते त? जितेनन् त। मेरो तानसेन नगरपालिकामा स्वतन्त्र उम्मेदवार थिएनन्, खै जिते त? अझै छन्, अब आउने क्रममा छन् नि। त्यो त भोलि कुरा हो। पार्टीहरूको यस्तै 6 महिनामा मन्त्री परिवर्तन गर्ने, सरकार ढालिरहने, अर्कोलाई प्रतिगमन देख्ने, अथवा पार्टीमा आफन्तलाई उम्मेदवार बनाउने, बुहारीलाई बनाउने, छोरीलाई बनाउने, त्यसपछि यस्ता उम्मेदवार आउने जित्ने हो नि त। यो त हाम्रो राजनीतिक पार्टीहरूको ध्यान दृष्टि नपुगेको कारण यो परिस्थिति निर्माण भएको हो। त्यसकारण चाहिँ त्यसमा धेरै अब मेरो अर्को प्रश्न, उता तपाईँहरूको पुरानो पार्टीमा त घनश्याम भूषाललाई कारबाहीको दण्डा चलाइयो। 10 भाइ तपाईँहरूको कट्टु आलोचक तपाईँले गर्ने, अन्तिम समय छोडेर जाने एक पात्र तपाईँ त मक्ख होला नि त।
होइन मुख छैन म अब मैले अहिले भनिसकेँ राजनीतिक थाहा भएको छ नि पार्टीहरू है घनश्याम भुसाललाई कारबाही गर्ने भन्दा अनुशासन आयोगले सिफारिस गरेको नमिलेको मेरो चाहना अथवा मेरो सोचसँग नमिलेको भावनासँग नमिलेकोहरू यही कुरा हो। अब हेर्नुहोस् पार्टी विभाजनमा अब पहिलो तहको भनौँ केपी ओलीको माधव नेपालको झलनाथको एउटा खालको चाहिँ परिस्थिति थियो भने दोस्रो चाहिँ हाम्रो दोस्रो तहका नेताहरूको पनि कारणले पार्टी विभाजन र यो विद्रोह भएको हो। 10 भाइको कुरा गर्नुभएको छ हो। यो 10 भाइको कुरा गर्यो भने पनि यदि 10 भाइले माधव नेपाललाई विधान समेत तयार गरेर पार्टी विभाजनको निम्ति तपाईँ तयार हुनुहोस् नभनेको भएदेखि एउटा सुरुङमा हालिदिए माधव नेपाललाई त्यो सुरुङबाट आफूहरू छेउमा हुनुहुन्थ्यो फर्काउनु भयो तर माधव नेपाललाई फर्काउने ठाउँ थिएन अनि पार्टी लात्ताले हानेर भक्क झार्दै अर्को पार्टीमा जानु पर्यो। यो सबैले बुझेको कुरा हो। म यसबारे धेरै चर्चा गर्न चाहन्न सबैले जानकारी भएको कुरा तर उहाँहरूसँग दुर्भाग्य भयो यदि माधव नेपाललाई त्यो ठाउँमा नपुर्याइदिएको भएदेखि यो 10 भाइले पुराको हो। अब माधव नेपालले पार्टी धेरै जवाफ दिनु पर्दैन काम 10 भाइले मैले धेरै जवाफ दिनु पर्दैन। हुन त पहिला पनि छलफल मैले गरिसकेको छु त्यस कारण चाहिँ म यसबारे धेरै बोल्दिनँ। तर घनश्यामलाई 10 भाइले नै तयार गरेको 10 भाइले नै तयार गरेको विधान माधव नेपालले निर्वाचन आयोगमा दर्ता गरेको त्यति हो तपाईँलाई मैले छोटकरीमा 10 भाइले तयार पारेको विधान माधव नेपालले निर्वाचन आयोगमा दर्ता गरेको त्यो अनुसार अहिले सोम पाण्डे नेता भएको हो। त्यही विधान अनुसार सोम पाण्डे नेता भएको त कहाँ के भयो त्यो आफ्नो ठाउँमा छ म यति मात्रै भने त्यसकारण यो धेरै भन्दिनँ मैले। त्यो विधान कहाँ बसेर तयार पारेको अब त्यो पनि भन्नु पर्दैन। अब भनिदिनुहोस् त्यसो अलिकति लोकेसन समेत भनिदिएपछि प्रश्न हुन्छ। फेरि पनि मलाई प्रश्न मैले भनिसकेको छु त्यो कुरो मैले भनिसकेको छु। अब धेरै ठाउँमा 2-3 ठाउँमा भएको छ त्यसमध्ये एउटा चाहिँ भीमरावलको घर पनि हो अरू पनि छन् त्यस्ता एउटा भीमरावलको घर अरू आफ्नो ठाउँमा छ त्यस कारण चाहिँ मैले यसबारे धेरै चर्चा गर्दिनँ यो कुरो भइसकेको छ। होइन त्यो चर्चा फेरि किन आयो भन्दाखेरि 10 भाइलाई कारबाही सुरु भयो एमालेमा। कारबाही त यस्तो छ अरूलाई पनि हुनसक्छ अरू पार्टीमा पनि हुनसक्छ कारबाहीको विषय त त्यो ठुलो कुरा भएन। परिस्थिति के अब चाहिँ अध्यक्ष कमिटीलाई लागेको कुरा पार्टी कमिटी लाग्यो भनेदेखि चाहिँ जे पनि हुनसक्छ त्यसबारे म जान चाहन्न। अर्को पार्टीको कुराहरू मैले यहाँ तपाईँले प्रश्नहरू उत्तर पनि दिँदैन। मैले सोम पाण्डेलाई एमालेको गतिविधिमा प्रश्न गरेन भने त फेरि आजको छलफल जानकारी पनि हुन्छ। म अरूको पार्टीको कुरा पनि गर्दिनँ मैले अरू नेताको कुरा पनि गर्दिनँ मैले मात्रै म मुलुकको हितमा र नेपाली जनताको हितको निम्ति चाहिँ नेताले काम गरे कि गरेन भन्ने कुरा मेरो सरकार छ। अब एक खालको म निराश पनि छु किनकि चाहिँ यो मुलुक बन्न सक्थ्यो हामीले चाहिँ समृद्धको एउटा चाहिँ देश बनाउन समृद्ध देश बनाउन सक्थ्यौँ हामीले गरेका छैनौँ कमजोरी गरेका छौँ कमजोरी भएकै छ त्यसमा म दुःखी पनि छु त्यसबाट निराश पनि छु। तपाईँसँग मैले 10औं पटक छलफल गरिसकेँ यो विषयमा। अब मैले अरू पार्टीको अरू चाहिँ नेताहरूको विषयमा केही कुरा गर्दिनँ मात्रै अहिले वर्तमान परिस्थितिमा केही कुरा छ भने सोध्नुहोस् है। तर यो अहिले बहुचर्चित विषय तपाईँ यस्तो नेतासँग छलफल भएको मौकामा प्रश्न स्वाभाविक आउँछ त्यो भयो कि भएन भने उहाँको चाहिँ भएको भएदेखि मैले चाहिँ अब जवाफ दिन्थेँ जानकारी जानकारी छैन मलाई घनश्यामको विषयमा 10 भाइको विषयमा केपी ओलीको विषय अथवा अहिले नेकपा एमालेको समग्र चाहिँ कुरा गर्नु मलाई केही पनि जानकारी छैन। केही थाहा छैन केही पनि थाहा छैन। मैले चाहिँ समाचार आउँछ बस त्यति जानकारीले पनि म चर्चा गर्दिनँ। अब अर्को कुरा तर दुःखी एउटा कुरामा छु कि मुलुकको कम्युनिस्ट आन्दोलनलाई नोक्सान भएको छ त्यसप्रति म चाहिँ कम्युनिस्ट पार्टीकै नेताहरूले गरेको कारणले गर्दा चाहिँ यो अवस्था आइपुग्यो त्यसमा चाहिँ म दुःखी छु। किन मैले प्रश्न गरेको भन्दाखेरि अहिले पछिल्लो समय फेरि झलनाथको नाम आइहाल्छ। नारायण काजी भीम रावल वामदेव अनि घनश्याम मिलेर एमसीसीका विपक्षहरू चाहिँ अब नयाँ पार्टी क्रान्तिकारी पार्टी बनाएर प्रतिस्पर्धा गर्ने भनेर चर्चा गाई गई। मैले सुनेको छैन। अब तपाईँ सुने सुशीलजी मैले यो सुने पनि छैन यो सम्भावना पनि छैन यो कतैतिर चाहिँ थोरै पनि चर्चा भएको जस्तो मलाई लाग्दैन। यति हो मैले जानेको चर्चा भयो जस्तो पनि लाग्दैन मलाई। भोलि यो तथ्यगत रूपमा बाहिर आयो भने त्यति बेला बल्ल चाहिँ छलफल गरौँला। तर अहिलेसम्मको मेरो जानकारी अहिलेसम्मको मेरो अनुमान मैले चाहिँ जुन खालको राजनीतिक विश्लेषण गर्छु त्यो विश्लेषणबाट यो तहसम्मको कुनै छलफल भएको त्यो सूचना तपाईँले प्राप्त गर्नु भएको छैन। अलि बढी मैले गरेछु तपाईँले गर्नुभएको होला। तर तथ्यगत रूपमा पत्ता लगाइसकेपछि फेरि तपाईँसँग म सत्यता छैन जस्तो लाग्छ मलाई। आशा गरौँ त्यो सूचना आशा गरौँ। अब गठबन्धनभित्र उपेन्द्र यादव बाहिरिने लोकसभा भित्रिने सुन्नु भएको छ नि
मैले सुनेको छैन। अनि त्यत्रो समाचार आएको छ केपी शर्मा ओली र उपेन्द्र समाचार चाहिँ मैले देखेको छु है, चर्चा सुने मैले, तर चाहिँ होइन। उपेन्द्र यादव प्र होइन थाहा केपी शर्मा ओली मैले एउटा जवाफ दिइसकेँ नि, म अरू राजनीतिक पार्टीको विषयमा धेरै छलफल गर्दिनँ। गठबन्धनभित्र कुरा थाहा हुन्छ नि, गठबन्धन कुरा भए पनि अरू राजनीतिक पार्टीको मैले नेपाली कङ्ग्रेसभित्र कुन कुन खालको परिस्थिति छ, कसरी चाहिँ गएको छ, गठबन्धनको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, हिजो नभएका नेताहरू आज कसरी पक्षमा हुनुभयो, यी सबै कुराहरू छलफलको विषय बन्छ। तर उहाँहरूको पार्टीको विषयमा हामी धेरै कुरा गर्न हुँदैन। अन्तिममा छु, चुनाव अब मङ्सिरमा आउँदैछ, सिट सङ्ख्या कसरी वितरण हुने प्रयासमा छ गठबन्धनभित्र। अब अहिलेसम्म अब हाम्रो 165मा कति 165मा अब कसरी जान्छ भन्ने बारेमा त अहिले चर्चा पनि सुरु भएको छैन। लगभग प्रतिशत भन्दिउँ नि त। अब प्रतिशत मैले भन्न सकिँदैन, पार्टीको साइज अनुसार कि साइज अनुसार हुन्छ कि अथवा त्योभन्दा ठुलो पनि हुनसक्छ कि। दायित्वको कुरा गऱ्यो भने आज चाहिँ नेकपा एकीकृत समाजवादीको चाहिँ दायित्व अथवा चाहिँ त्यो हिजो गरेको भूमिकामा सानो छैन। एमालेलाई हराउने दायित्व बोकेको एकीकृत समाजवादीलाई धेरै सिट चाहिन्छ। अरू पार्टी हराउने भन्दा पनि हामीले जित्ने कुरा हो, आफ्नो पार्टी बलियो बनाउने ठुलो बनाउने कुरा हो। अरू कसैलाई हराउने, तपाईँका पार्टीका नेताहरू एमालेका मेयर उपमेयर हार्दाखेरि खुसी लाग्यो भनेर बोलेका छन्। होइन, खुसी लाग्यो भन्ने कुरा त्यो त होइन, आफूले जितेको ठाउँ भएर आफूलाई आएको सम्मानित भोटको कारणले होला। तपाईँको पार्टी उपाध्यक्ष जयन्ती राईले के भन्नुभयो भने एमाले हार्दाखेरि खुसी लाग्यो भन्नुभएको छ यही टेबलमा बसेर है। अब त्यो कुन सेन्समा भन्नुभयो मैले अब उहाँलाई अब आफ्नो क्षेत्रमा आफ्नो मान्छेले धेरै सम्मानित भोट ल्याएको र जितेको कारणले भन्नुभएको होला है, उत्साहित हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ के हो भने यहाँ अरूलाई हराउने भन्दा आफू कसरी जित्ने कुरा हो। अन्तिममा बजेट आयो, कार्यान्वयन हुन्छ अधिकांश चाहिँ अब हाम्रो चाहिँ ल्याएको बजेटहरू ठिकठाक छ। बजेट ठिक छ। बजेट चाहिँ अब 2-3टा कुराहरू छ, 1-2टा यसका विशेषता छन्। अब एउटा कुरा के हो भने सुशीलजी, अब यदि हामीले यो देशमा उत्पादन बढाउन सकेनौँ भनेदेखि हामीले जस्तो सुकै बजेट लोकप्रिय बजेटलाई पनि केही अर्थ छैन। हामीले उत्पादन कसरी बढाउने हो, व्यापार घाटा कसरी कम गर्ने हो, यदि हामीले चाहिँ त्यसतर्फ ध्यान दिएनौँ भनेदेखि ठुलो नोक्सान चाहिँ हुन्छ। तपाईँ हेर्नुभयो भनेदेखि 30 वर्ष पहिलाको तपाईँले जिडिपीको चाहिँ रियल म्यानुफ्याक्चरको कन्ट्रिब्युसन हेर्नुभयो भने 15% थियो। उद्योगले 15% कन्ट्रिब्युसन चाहिँ यो विषयमा तपाईँसँग अहिले के छ, जम्मा 5%मा छ। त्यस कारण चाहिँ हामी उत्पादन बढाउनतिर लाग्नुपर्छ। अहिलेको यो बजेटले उत्पादन बढाउने व्यापार घाटा घटाउनको क्षमता राख्छ। अब चाहिँ प्रस्ताव चाहिँ धेरै गरेको छ, आशा गरौँ उत्पादन बढाउनको निम्ति। कृषिमा धेरै कुराहरू पनि यसभित्र चाहिँ अब कमजोरी पक्ष सबै पक्षहरू आइसकेका छ, कमजोरी पक्ष पनि छ। तर चाहिँ उत्पादन बढाउने कुरा ल्याएको हुँदाखेरि त्यसमा थोरै सास फेर्ने ठाउँ, थोरै आश गर्ने ठाउँ त्यहाँ चाहिँ देखिन्छ। त्यस कारण चाहिँ अब बजेट अब आइसकेका छ। अब एक खालको लोकप्रिय, एक खालको चाहिँ अब मान्छेले चुनावमुखी भन्छन्। चुनावमुखी यो बाध्यता पनि हो, आवश्यकता पनि हो। अझै धेरै आउनु पर्थ्यो हाम्रो विचारमा। केही चाहिँ अलिकति यसलाई चाहिँ अलि कुनै कम्पनी वा कुनै व्यक्तिहरूलाई बढी चाहिँ प्रोत्साहित गरियो भन्ने अथवा चाहिँ उनीहरूलाई अलि बढी नीतिगत रूपमा चाहिँ सपोर्ट गरियो भन्ने कुरा पनि आएको छ है। त्यो चाहिँ अब सदनमै सुन्नु भएको छ नि त। नामै टिकर पनि मान्छेहरूले भनिदिए फलाना कम्पनीलाई चाहिँ एकदम सपोर्ट गर्ने गरी यो बजेट आयो। गत वर्षमा पनि हाम्रो चाहिँ 2 वर्ष पहिलाको बजेटमा पनि हामीले चाहिँ अब त्यो युवराज खतिवडाले चाहिँ पेस गरेको बजेटमा पनि केही निश्चित कम्पनीलाई चाहिँ ठुलै सहुलियत हुने गरी पनि आएको त हामीले। तपाईँले त्यो कुरा तपाईँलाई सबै थाहा छ, तपाईँ अर्थको विज्ञ पनि हो, जानकारी पनि हो, तपाईँले संशोधन उठाउनुहोस्, हामी समाचार बनाउँछौँ। आजको संवादमा सबैता जनाइदिनु भयो। यो छलफल र अत्यन्तै ताजा विषय, तातो विषय र चर्चाको विषयमाथि केन्द्रित भएर छलफल गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी अहिले पछिल्लो समय एकीकृत समाजवादीमा देखिएका समस्या र उतार चढाव र अचम्मका विषय अनि मन्त्री नियुक्ति गर्ने, शपथ खान नपाइने जुन अवस्था देखिएको छ, मान्छेले व्यङ्ग्य गरिरहेका छन्, त्यसमा पनि केन्द्रित भयौँ। वामपन्थी गठबन्धनको कुरा पनि गऱ्यौँ, पार्टीभित्रको समस्याको कुरा पनि गऱ्यौँ र अरू समसामयिक राजनीतिकमा पनि केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोम पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।